पार्सल जियोमेट्री भन्ने टुल छ हैन। यो भ्यालिडेट पार्सल जियोमेट्रीले के काम गर्छ भन्दाखेरि पार्सल्सको चाहिँ जियोमेट्री मिल्यो कि मिलेन है, एक आपसमा हुनुपर्ने स्पेशल रिलेसनसिप जुन छ मिल्यो कि मिलेन भनेर चेक गर्छ। जस्तै कि किताहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि जोडिएको हुनुपर्छ हैन ट्याक्क, तर खप्टिएको हुनु हुँदैन नि हैन र, ओभरल्याप हुनु हुँदैन नि त हो। दुईटा किताब चाहिँ एक आपसमा खप्टिएको हुनु हुँदैन हो। भ्यालिडेट पार्सल जियोमेट्रीले चाहिँ पार्सल्सहरू ओभरल्यापिङ छ कि छैन भनेर चेक गर्छ है। डाटाबेस मिलेको छ भने के हुनु हुँदैन त, किताहरू ओभरल्याप भएको हुनु हुँदैन। अघि जसरी घरहरू ओभरल्याप खप्टिएको हुनु हुँदैन भने चाहिँ यसले चाहिँ केलाई चेक गर्ने भयो त, पार्सल्सहरू चाहिँ ओभरल्यापिङ छ कि छैन चेक गर्छ। यदि भेटायो भने रिपोर्ट गर्छ अनि हामीले कहाँ कहाँ चाहिँ हेर्नु पर्यो अनि मिलाउनु पर्छ है। हेर्नु त भ्यालिडेट पार्सल जियोमेट्री मैले क्लिक गरेँ, हेर्नु त ओभरल्यापिङ पार्सल्सहरू खोज्छ यसले। अनि प्रोसिड गर्नु, थोरै समय लाग्छ। केमा निर्भर गर्ने भयो त, तपाईँको कति पार्सल्स डिजिटाइज गर्नु भएको छ। हेर्नु त इनभ्यालिड के भने त, पार्सल्स वेयर डिटेक्टेड, फुल स्क्रिन समरीज इन द इनभ्यालिड आइटम भन्यो भनेपछि के भयो त, यसमा ओभरल्याप गरेका पार्सल्स छन्। ओभरल्याप गरेको पार्सल्स कहाँ छ भन्दाखेरि हेर्नु त ओके गरेँ मैले, यहाँ यो दुईटा हो। अब हेर्नु त भ्यू गर्नलाई तपाईँले क्लिक गर्नु अनि भ्यू गर्नुहोस्। हेर्नु त यो भयो, क्लिक गरेँ भ्यू गरेँ है, ओभरल्यापिङ पार्सल्स छ भन्यो। अब भनेपछि हामीले याद के गर्नु पर्यो त भन्दाखेरि अब्जेक्ट आइडी हो है, यो किता नम्बर होइन है, अब्जेक्ट आइडी हो यो। अब्जेक्ट आइडी भनेको कुन पार्सलमा एट्रिब्युट टेबल खोल्नु यो हो है, ठिक छ। अब भनेपछि हाम्रो कुन कुन बिग्रेको रहेछ त, 90 र 92 बिग्रेको रहेछ। अब यसलाई मिलाउनु पर्छ भन्ने कुरा बुझ्यौँ है। अब यसलाई मिलाउनको लागि चाहिँ हामीले के छ समस्या, कसरी ओभरल्याप भएको छ हेर्नु पर्यो र त्यसपछि मिलाउनु पर्छ। दुईटा तरिका हुन्छ मिलाउने। एउटा भनेको चाहिँ सिम्पल तपाईँको यो एडिटरमै भएका टुल्सहरूलाई प्रयोग गरेर मिलाउन सकिन्छ, र अर्को भनेको चाहिँ टोपोलोजी बनाएर टोपोलोजीबाट मिलाउन सकिन्छ है। अब जस्तै कि सिम्पल एडिटरबाट मिलाउनलाई मैले एकचोटि खोलेर हेरेँ होइन। जस्तै कि यसमा मैले यो हेर्नु त सेलेक्टेड छ है, यहाँ प्रब्लम छ भनेको छ, यो चाहिँ छानिएको छ यो। अब मैले यसलाई पार्सललाई एट्रिब्युट टेबल खोलेर हेरेँ, हेर्नु त यसमा प्रब्लम छ भनेको छ। मैले चाहिँ के चेक गर्न खोजेँ भने त्यही किता चाहिँ दुईपटक भयो कि भनेर हेर्न खोजेको होइन रहेछ है। पछिले त यो भनेपछि ओभरल्याप कहाँ भयो त, ल टोपोलोजीबाट चेक गर्छ है त। ल अब हेर्नु त जस्तै कि ओभरल्यापिङ पार्सल्सहरू चाहिँ डिटेक्टेड भन्यो होइन। अब त्यो एरर्सहरू हामीले मिलाउनु पर्छ, तर के विचार गर्नु होला भने जुन यो ट्याक्सी एप्लिकेसनको जुन यो टुलबार छ त्यहाँबाट हामीले मिलाउन सक्दैनौँ। हामीले मिलाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि टोपोलोजी टुलबार प्रयोग गर्नुपर्छ, र सामान्य केस हो भने एडिटरबाट पनि मिलाउनु मिल्छ। जे कुरा एडिटरबाट मिलाउनु मिल्छ त्यो टोपोलोजीबाट पनि मिलिहाल्छ। त्यही भएर हामीले टोपोलोजी बिल्ड गरेर यो ओभरल्यापिङ पार्सल्सहरू मिलाउँछौँ। अनि टोपोलोजी पार्सल्सको लागि जसरी हामीले बनाएर पार्सल्सहरूको इररहरू मेटाउँछौँ हटाउँछौँ, त्यसरी नै कन्स्ट्रक्सनको पनि टोपोलोजी बनाएर ओभरल्यापिङ घरहरूलाई पनि मिलाउने तरिका सेम हो। त्यही भएर पार्सल सिकाउँछौँ, त्यसपछि चाहिँ आफैले अनि बिल्डिङको गर्ने होला है। ल अब यसमा हेर्नु त, अब यसको लागि टोपोलोजी बनाउनको लागि हामीले आर्क क्याटलगको प्रयोग गर्छौँ, ठिक छ। अहिले हामी केमा छौँ, आर्क म्यापमा छौँ है। हामीले अब टोपोलोजी बनाउने बिल्ड गर्ने चाहिँ केमा छ, आर्क क्याटलगमा है। आर्क क्याटलग भनेको चाहिँ अर्को आरजीआईएसकै सफ्टवेयर हो कि होइन। अब यसमा हेर्नु त, यो तपाईँले यस्तो पहेँलो यस्तो भर्रा जस्तो देख्नुहुन्छ नि, जसभित्र ग्लोब छ नि, त्यो चाहिँ आर्क क्याटलग हो। स्ट्यान्डर्ड टुलबारमा एड डाटा पछि स्केल हुँदै हुँदै गएपछि यतापट्टि पहेँलो देखिन्छ नि, देख्नुभयो सबैले। आर्क टुल बक्सको लेफ्टतिर हामीले आर्क टुल बक्स क्लिकको लागि प्रयोग गरेको थियो होइन, त्यसैको लेफ्टतिर हेर्नु त आर्क क्याटलग छ। आर्क क्याटलगलाई लन्च गर्नु भने खोल्ने हो। सिम्पली यही येल्लो जुन डब्बा छ आइकनवालालाई क्लिक गर्नुहोस्, आर्क क्याटलग खुल्छ। र आर्क म्यापलाई भन्ने चाहिँ बन्द गर्नुहोस्। अब यो चेन्जेस सेभ गर्नु पर्दैन, नो गरिदिनु। आर्क म्याप बन्द गर्ने, आर्क क्याटलग खोल्ने।
आर्कम्याप चाहिँ बन्द गरेर हामीले आर्क क्याटलग खोल्यौँ टोपोलोजी बनाउनको लागि बिल्ड गर्नको लागि है। अब यता हेर्नुहोस् है, यो आर्क क्याटलगमा इन्टरफेसमा तपाईले देख्नुहुन्छ यो बायाँतर्फ यसलाई भनिन्छ क्याटलग ट्री है। यो बायाँतर्फ भनेको क्याटलग ट्री। हामी कहाँ छौँ अहिले भन्ने कुरा चाहिँ यो लोकेसनमा देखाउँछ। जस्तै कि म अहिले कहाँ छु, ई भित्र भनेपछि यहाँ हेर्नु त, यता दायाँतर्फ चाहिँ कन्टेन्ट देखाउँछ। ई ड्राइभ भित्र भएका सबै फोल्डर र फाइलहरू यता देखिन्छ। जस्तै कि अब मलाई डी ड्राइभ भित्र के छ हेर्नु पर्यो भने के गर्नु पर्यो, क्याटलग ट्रीमा डी लाई क्लिक गरेपछि स्वत के हुन्छ त, त्यहाँ भित्र भएको कन्टेन्ट देखिन्छ, डी ड्राइभ भित्रको कन्टेन्ट देखिन्छ है। यो क्याटलग ट्री यो तपाई जुन लोकेसनमा हुनुहुन्छ त्यो लोकेसनको कन्टेन्ट, ठीक छ। अब हामीले टोपोलोजी के को बनाउँदैछौँ, त्यही अत्रौली 1ख को पार्सलको टोपोलोजी बनाउँदैछौँ भनेपछि हामी अत्रौली 1ख डाटाबेस कहाँ छ, जियो डाटाबेस हैन, त्यहाँ पुग्नु पर्यो। जे को बनाउने हो त्यहाँ पुग्नु पर्यो क्याटलग ट्री को प्रयोग गरेर हैन। कहाँ छ त हाम्रो, डी भित्र छ, प्लसलाई माइनस गर्नु एक्सपान्ड हुन्छ र डी भित्रको अझ ब्रान्चहरू हाँगाहरू देखिन्छ। डी भित्रको हामी कहाँ जान्छौँ त, एलआइएस सिस्टम भित्र छ है। हेर्नु त, एलआइएस सिस्टमलाई एक्सपान्ड गरे अनि कहाँ छ त हाम्रो डाटाबेस, एलआइएस स्पेसियल डाटा भित्र छ। यसरी यहाँ क्लिक गरेर जाँदा पनि हुन्छ या त यसरी माइनस गरे पनि हुन्छ। त्यसपछि अब मैले यो अत्रौली 1ख मादा प्रयोग गर्छु। यसभित्र जानलाई डबल क्लिक गरे भयो, यहाँबाट डबल क्लिक गरे पनि हुन्छ, सेम कुरा है। अत्रौली 1ख भित्र जाने यसरी। अब यहाँ हेर्नु है, अब हाम्रो यिनीहरू चाहिँ लेयर्सहरू हुन् हैन। यिनीहरू फिचर क्लास भनिन्छ खासमा। यिनीहरू मध्ये हामीले पार्सल र कन्स्ट्रक्सनको भ्यालिडेट गर्नु छ है। जसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि टोपोलोजी बनाउने हो भने याद गर्नु, जहिले पनि तपाईले जसको चेक गर्दै हुनुहुन्छ त्यो एउटा फिचर डाटा सेट भित्र हुनुपर्छ। फिचर डाटा सेट भनेको यो लेयरहरूको एउटा ग्रुप हो क्या, त्यति बुझेको छ। अहिले चाहिँ हाम्रो लेयरहरू कहाँ छ भन्नु त, यो डाटाबेस भित्र डाइरेक्टली छ हैन। तर यो डाटाबेस भित्र पनि हामीले एउटा फिचर डाटा सेट भित्र अनि फिचर क्लासहरू राखेपछि बल्ल त्यो फिचर डाटा सेटमा चाहिँ टोपोलोजी बन्छ है। त्यही भएर हेर्नु त, अहिले यो पार्सल कहाँ छ, सिधै डाटाबेस भित्र छ। तर हामीले एक स्टेप बढाएर एउटा हाँगा बढाएर के गर्नु पर्यो त, फिचर डाटा सेट बनाएर त्यसभित्र पार्सल लानुपर्छ भ्यालिडेट गर्नको लागि है। त्यही भएको कारणले के गर्नु भन्दाखेरि यहाँ नयाँमा यहाँ जानु त, खाली ठाउँमा जहाँ गए हुन्छ, खाली ठाउँमा जानु भयो। यहाँ राइट क्लिक गर्नु, न्यू गर्नु, त्यसपछि यहाँ फिचर डाटा सेट भन्ने आउँछ। फिचर डाटा सेटलाई क्लिक गर्नु भयो यतिको। त्यसपछि यसको नाम चाहिँ मैले भ्यालिडेट अंडरस्कोर अनि पार्सल भनेर लेखेँ है, अनि अंडरस्कोर कन्स्ट्रक्सन। यसैभित्र एउटै फिचर डाटा सेटले पार्सल पनि मिलाउने अनि कन्स्ट्रक्सन पनि मिलाउने भनेर है। नत्र भ्यालिडेट डाटा लेखौँ सजिलो हुन्छ। ल भ्यालिडेट डाटा भनेर लेखेँ है त। ल फिचर डाटा सेटको नाम भ्यालिडेट डाटा भनेर लेखेँ। भयो। यसपछि नाम दिइसकेपछि यो फिचर डाटा सेटको नाम दिएको है, फिचर डाटा सेटको नाम भ्यालिडेट डाटा भन्ने भयो। नेक्स्ट गर्नु। अब यसले चाहिँ कोअर्डिनेट सिस्टम, प्रोजेक्सन सिस्टम मागिरहेछ। अब हामीलाई यसले के मागिरहेछ त भन्दाखेरि कोअर्डिनेट सिस्टम, प्रोजेक्सन सिस्टम के हो त तिम्रो फिचर डाटा सेटको मागिरहेछ है। हाम्रो कोअर्डिनेट सिस्टम र प्रोजेक्सन सिस्टम चाहिँ यिनीहरू डाटाकै हो, त्यही भएर इम्पोर्ट गरेको छ क्या। यिनीहरूकै कोअर्डिनेट सिस्टम चाहिँ हुबहु अहिले बनाउन लागेको भ्यालिडेट डाटालाई देऊ भन्छु क्या।
हैन त्यसको लागि के गर्ने त यहाँ इम्पोर्ट देख्नुहुन्छ इम्पोर्ट क्लिक गर्नुहोस् त क्लिक गर्नुभयो ठ्याक्कै हेर्नु त यसरी आयो है अत्रौली 1 खकै आयो आएन भने केही छैन यहाँबाट हेर्नु त आएन भने पनि त कहाँ छ यो एमडिबी हामीलाई थाहा छ नि कहाँ छ डी भित्र हो एलआईएस सिस्टम भित्र ठिक जहाँ छ त्यहाँको जहाँको ल्याउने हो त्यहाँ जानु पर्यो एलआईएस सिस्टम भित्रको एलआईएस स्पेशल डाटा भित्रको अनि अत्रौली 1 ख भित्रको पार्सलको लिए हुन्छ भनेर एड गर्ने हेर्नु त यो कुनमा रहेछ एभरेज एडजस्टेन्ट 1937 ट्रान्सभर्स मर्क्याटर आयो यो पार्सलको थियो त्यही कुरा चाहिँ अब भ्यालिडेट डाटा भने फिचर डाटा सेटको लागि आउने भयो अब हेर्नु त हामीले चाहिँ स्टोरेज सिस्टम पनि दियौँ हुबहु पार्सलको लिने भनेर हैन अब यसलाई नेक्स्ट गर्नुहोस् फेरि नेक्स्ट गर्नुहोस् यो चाहिँ टोलरेन्स हो है ग्याप भए पनि पाइन्छ तर कतिको ग्याप त 1 मिलिमिटरको क्या हैन 0.001 भनेको कति हो भन्नु त मिटर भनेको 1 मिलिमिटर हो नि त 1 मिलिमिटर ग्याप र ओभरल्याप चाहिँ केही छैन त्यति हो सम्म चाहिँ छुट फरकमा पर्छ भन्न खोजेको हैन अझ राम्रो काम गर्ने हो भने यहाँ एउटा दिन फेरि थपे हुन्छ तर त्यत्रो चाहिँदैन है यसले चाहिँ 1 मिलिमिटरसम्मको ग्याप र ओभरल्याप भए पनि ओके भन्न खोजेको है हामीलाई पुग्छ टोलरेन्स छुट फरक पुग्छ त्यही भएर फिनिस गरिदिनु यसले चाहिँ के हुने भयो त यहाँ यसरी हेर्नु त एउटा फिचर डाटा सेट आउँछ जसको नाम भ्यालिडेट डाटा भनेर यहाँ आयो तपाईँकोमा पनि हेर्नु त एउटा थपिएर आएको होला अब यहाँ हेर्नु त यो भ्यालिडेट डाटा भन्ने फिचर डाटा सेट खाली छ अहिले अब यसमा के ल्याउनु पर्छ त तपाईँले मिलाउनु पर्ने डाटाहरू जुन छ नि ती डाटाहरू यो फिचर डाटा सेट भित्र ल्याउनु पर्छ हामीले केलाई मिलाउनु खोजिरहेको छौँ अहिले पार्सललाई यो पार्सललाई त्यही भएर यो पार्सललाई चाहिँ भ्यालिडेट डाटा भित्र इम्पोर्ट गर्नुपर्छ है हेर्नु त अहिले मैले डबल क्लिक गरेँ भ्यालिडेट डाटा भित्र त छु म डाटा सेट भित्र हैन तर यो खाली छ मैले यहाँ के ल्याउनु पर्यो त पार्सलको सबै मिलाउने हो भने पार्सल पनि ल्याउनु पर्यो र कन्स्ट्रक्सनको पनि मिलाउने हो भने कन्स्ट्रक्सन पनि ल्याउनु पर्यो अहिले पार्सल मिलाउनु छ त्यही भएर पार्सल मिलाउँछु है त हेर्नु त भ्यालिडेट डाटालाई डबल क्लिक गरेर यसरी गए पनि भयो नगइकन पनि मिल्छ यसरी यहाँ हेर्नु त यो खाली ठाउँमा हेर्नु त अहिले म भ्यालिडेट डाटा भित्र छु यसैमा राइट क्लिक गरेर न्यू इम्पोर्ट गरेर फिचर क्लास गरे नि भयो सेम कुरा हो यहाँ भ्यालिडेटलाई क्लिक गरेर क्याटलग ट्रीमा है राइट क्लिक गरेर इम्पोर्ट गरेर फिचर क्लास गरे पनि सेम काम हो केही छैन जताबाट गरे पनि हुन्छ हैन फिचर क्लास सिंगल गर्ने पार्सल एउटालाई मात्र ल्याउनु छ भने सिंगल है त्यही भएर हामी सिंगलै युज गरौँ एउटा फिचर क्लास एउटा लेयरलाई इम्पोर्ट गर्दैछौँ कि ठिक छ एकचोटि पार्सललाई ल्याउने अनि फेरि रिपिट गर्दाखेरि कन्स्ट्रक्सन तपाईँहरूले ल्याउनु अनि बुझिन्छ नि त है ल भ्यालिडेट पार्सलमा क्लिक गर्नुहोस् जहाँ क्लिक गर्नुभयो त्यही भित्र बन्छ कि हैन राइट क्लिक गर्नुहोस् इम्पोर्ट गर्नुहोस् फिचर क्लास सिंगल गर्नुहोस् अस्तिको जस्तो यो दायाँतिरको आएन भनेर क्लिक नगर्नुहोस् यो मात्र हेल्प हो हाइड गर्नुभयो भने गइहाल्छ यसरी चाहिँ तपाईँको फिचर क्लास इम्पोर्ट गर्ने डायलग बक्स आउँछ है यसले के भन्छ त भन्दाखेरि तपाईँले इम्पोर्ट गर्न लाग्नु भएको ल्याउन लाग्नु भएको तान्न लाग्नु भएको फिचर क्लास चाहिँ कुन हो भनेर सोधिरहेछ इनपुट हैन यहाँ दायाँतर्फ हेर्नु त मैले पहिले भने यो हरियो यो बल्ब बलिरहेको भनेको इनपुटहरू केही मागिरहेछ भन्ने कुरा हो है जब तपाईँले दिनुहुन्छ प्रोभाइड गर्नुहुन्छ यो आफै चाहिँ निस्छ है हेर्नु त इनपुट फिचर के हुन्छ त हामीलाई ल्याउनु के छ पार्सल ठिक त्यही भएर यहाँ हेर्नु त ब्राउज गर्नुहोस् हैन अनि हेर्नु त हामी ठ्याक्क त्यही छौँ कि छैनौँ चाहिँ हेर्नु है अत्रौली 1 को मात्र भित्रै छौँ सही ठाउँमै छु त्यही भएर क्लिक गरे पुग्यो सही ठाउँमा छैन र कहाँ छ भनेर थाहा छ भने फेरि जाने त्यसरी नै ब्राउज यसरी भेटिएन भने डीमा जाने ठिक हो जहिले त्यही हो लोकेसनमा जाने एलआईएस सिस्टम एलआईएस स्पेशल डाटा यो भित्रको पार्सल ल्याउने भनेर पार्सल क्लिक गरेर एड गर्ने हेर्नु त हरियो बल्ब पनि निभ्यो र यसले चाहिँ
पार्सल भन्ने कहाँको ल्याउँदैछ त सही ठाउँको ल्याउनु होला है, नत्र अर्को ठाउँको पार्सललाई भ्यालिडेट गरेर काम छैन। फेरि गलत ठाउँको पार्सललाई चाहिँ मिलाइन्छ, यही ठाउँको पार्सल मिलाउनु पर्यो है। अब इनपुट मिल्यो, अब आउटपुट फिचर क्लासको नाम मागिरहेछ है। कन्फ्युज हुन्छ भने नयाँ किसिमको नाम दिनुहोस्। अब सुरुमा काम गर्ने हुनाले कन्फ्युज भइ नै हालिन्छ, त्यही भएर पार्सलले नाम दियो भने अलिकति कुन पार्सल कताको हो भनेर थाहा पाउन अलिकति गाह्रो हुन्छ कि, किनकि पार्सल यहाँ पनि छ, भ्यालिडेट पार्सलभित्र पनि पार्सल हाल्नुभयो, मिलाउनु भयो भने मिलाएको कुन नमिलाएको कुन थाहा पाउन गाह्रो पर्छ। त्यही भएर यसो मैले नाम चाहिँ चेक पार्सल लेखेँ है त, नाम नयाँ दिएँ। तपाईँलाई यदि कन्फ्युजन हुँदैन पार्सलै दिन्छु भन्नुभयो भने पार्सलै दिए पनि हुन्छ, तर मैले चाहिँ त्यसै गाह्रो हुन्छ युनिक नामै दिएँ है, बुझ्न सजिलो हुन्छ भनेर चेक पार्सल दिएँ है। तर आफूले दिएको नाम चाहिँ सधैँ सम्झिनु होला, चेक पार्सल दिनु सक्यो। यतिको भएपछि चाहिँ ओके गर्नुहोस् त, ओके क्लिक गर्नुहोस् है। चेक पार्सल भन्ने एउटा फिचर क्लास आयो, त्यो के भित्र छ हेर्नु त, भ्यालिडेट डाटालाई प्लसलाई माइनस गर्नु चाहिँ भ्यालिडेट डाटाभित्र चेक पार्सल आयो। अब यसरी नै तपाईँहरूले कन्स्ट्रक्सन पनि इम्पोर्ट गर्नु छ। ल हेर्नु त, अब पछि हामीले कन्स्ट्रक्सनलाई पनि भ्यालिडेट गर्नुपर्ने कारणले चाहिँ यही डाटा सेटमा है, यही फिचर डाटा सेटमा कन्स्ट्रक्सन पनि इम्पोर्ट गर्छौँ। कसरी गर्ने त, भ्यालिडेट डाटालाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, इम्पोर्ट गर्नुहोस्, फिचर क्लास सिङ्गल गर्नुहोस् है। अनि इनपुट फिचरमा चाहिँ के हुन्छ यो पटक कन्स्ट्रक्सन हुन्छ, एड गर्नुहोस् र फिचर क्लासको नाम चाहिँ चेक कन्स्ट्रक्सन लेखेँ विदाउट स्पेस है। स्पेस चाहिन्छ भने अन्डरस्कोर। स्पेलिङ नबिग्रियो भने अनि यहाँबाट हेरे पनि हुन्छ है, यसैबाट हेर्नु। यहाँ त बिग्रेको स्पेलिङले पनि केही असर गर्दैन, नाम मात्र बिग्रेको पर्छ, त्यति हो। अनि ओके गर्नुहोस् ल। यतिको गर्नु भएपछि चाहिँ हेर्नु त चेक पार्सल र चेक कन्स्ट्रक्सन यसरी आउने भयो। ल त होइन त अब के गर्छौँ त भन्दाखेरि यो हामीलाई भ्यालिडेट डाटा भन्ने फिचर डाटा सेटभित्र आफूलाई चाहिने चिज आइसक्यो है। यसलाई क्लिक गरेँ मैले, यहाँ हेर्नु त चेक पार्सललाई क्लिक गरेँ, प्रिभ्यूमा जानुहोस् त, जियोग्राफीमा डाटा देखिन्छ है। हेर्नु त खाली आयो कि भनेर चेक गर्न खोजेँ मात्र। हेर्नु त मैले यता यो प्लसलाई माइनस गर्नु ल, चेक कन्स्ट्रक्सनलाई क्लिक गरेँ, प्रिभ्यूमा हेर्नु त तपाईँको घरहरू आइरहेछ। चेक पार्सलमा क्लिक गर्नुहोस्, घरहरू पार्सल्सहरू आइरहेछ है। प्रिभ्यूमा यो जियोग्राफीलाई तपाईँले टेबलमा लानुभयो भने के हुन्छ, एट्रिब्युट टेबल खुल्छ है। कन्टेन्टको सट्टा प्रिभ्यूमा क्लिक यसलाई गर्नु पर्यो, चेक पार्सललाई गर्नु पर्यो, प्रिभ्यू यसरी चेक कन्स्ट्रक्सनलाई गर्नु पर्यो। यदि प्रिभ्यू देखिने रहेछ भने हेर्नु त सबैको आउँछ है, जेको आउनु पर्ने हो। प्रिभ्यूमा जियोग्राफिक डाटा छ भने आउँछ र यो जियोग्राफीलाई तपाईँले टेबल गर्नुभयो भने के खुल्छ त, एट्रिब्युट टेबल खुल्छ। चेक मात्र गर्नुहोस् क्या, डाटा आयो कि आएन, घर र किता आयो कि आएन, आयो है। र त्यसपछि हेर्नु त म फेरि भ्यालिडेट डाटामा गएँ र ट्याब चाहिँ प्रिभ्यूको सट्टा कन्टेन्टमै गरेँ। ल भ्यालिडेट डाटामा कन्टेन्टमा छु म अहिले है। अब हेर्नु त टोपोलोजी बनाउनु पर्यो, ठिक छ। त्यसैले भ्यालिडेट डाटालाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, न्यूमा लानुहोस्, टोपोलोजी भन्ने देखिन्छ हेर्नु त, न्यूमा लानुहोस् अनि टोपोलोजी भन्ने देखिन्छ, देखियो। न्यूमा गएर टोपोलोजीलाई क्लिक गर्नुहोस्। कहाँ भन्दा भ्यालिडेट डाटामा क्लिक, राइट क्लिक, न्यू, टोपोलोजी। अब यसपछि हेर्नु त नेक्स्ट गर्नुहोस् है। अब तपाईँले पार्सलको अब जुन टोपोलोजी चेक गर्दै हुनुहुन्छ त्यसको नाम माग्दैछ है। मैले यसमा नाम के दिएँ त, पार्सलको मिलाउँदैछु, त्यही भएर पार्सल अन्डरस्कोर टोपोलोजी नाम दिएँ, पार्सल अन्डरस्कोर टोपोलोजी नाम। अब नाम दिएँ मैले पार्सल टोपोलोजी। यो मैले पार्सलको ग्याप र ओभरल्याप छ कि छैन चेक गर्नलाई है।
त्यसैले टोलरेन्स 1 मिलिमिटर सम्मको ग्याप र ओभरल्याप हुन्छ भने हो हामीलाई पुग्छ। नेक्स्ट गर्नुहोस्। हेर्नु त कुन चाहिँ फिचर क्लासको चाहिँ तपाईले चेक गर्ने हो सोध्दैछ। अहिले त पार्सलको हो, त्यही भएर चेक पार्सललाई मात्र टिक अन गर्नुहोस्। कन्स्ट्रक्सनको लागि पछि फेरि सेम तरिकाले गरौँला। चेक पार्सल, त्यसपछि टिक एउटा भनेपछि तपाईँको टोपोलोजीमा चाहिँ चेक पार्सल भन्ने लेयर मात्र पार्टिसिपेट गर्छ, त्यसको मात्र हामीले डाटा मिलासक्दैन सिद्धान्त गर्दैछौँ है। अब यसलाई नेक्स्ट गर्नुहोस् है, फेरि नेक्स्ट गर्नुहोस्। यहाँ रुल स्पेसिफाई गर भन्नेसम्म ल्याउनु है। यदि तपाईँ धेरै अगाडि पुगे जस्तो लाग्यो भने ब्याक गरेर चेक गरेर हुन्छ, केही छैन समस्या। ब्याक गर्न नि सक्यो। नेक्स्ट गर्नु। कहाँ भन्दा यहाँसम्म पुग्नु पर्यो, स्पेसिफाई द रुल्स फर द टोपोलोजीसम्म। नै त हेर्नु त अब हामीलाई के रुलहरू छ पार्सलको, जुन नियमहरू चाहिँ तपाईँले चेक गर्नु छ होइन। त्यो नियमहरू चाहिँ के भयो त भन्दाखेरि भोइलेट गर्यो, यानि कि फलो गरेन भने चाहिँ त्यो इरर हो होइन। के नियमहरू चाहिँ जाँच गर्नु छ सोधिरहेको छ होइन। त्यसैले यहाँ अहिले कुनै पनि रुल छैन, हामीले के चेक गर्नुपर्छ त्यो रुल एड गर्नु पर्यो। एड रुलमा क्लिक गर्नुहोस् होइन। इनपुट अब फिचर क्लास चाहिँ चेक पार्सलै हुन्छ। अब रुल हेर्नु त, मस्ट नट ओभरल्याप हो नि होइन, थप्किनु भएन नि त किताहरू। मस्ट नट ओभरल्याप भनेको एकमाथि अर्को यसरी बस्नु भएन, थोरै पनि भएन पुरै पनि भएन है। त्यही भएर यहाँ रुलमा एउटा मस्ट नट ओभरल्याप राख्नुहोस्, ओके गर्नुहोस्। हेर्नु त चेक पार्सल मस्ट नट ओभरल्याप भन्ने एउटा रुल थपियो। फेरि एड रुल गर्नुहोस्। चेक पार्सल मस्ट नट ओभरल्यापको सट्टा अब के हुन्छ, मस्ट नट ह्याभ ग्याप। ग्याप पनि हुनु भएन नि होइन है। अनि ओके गर्नुहोस्। यसरी दुईटा रुल एड गरेँ मैले। यदि पर्छ र अरू रुलहरू पनि चेक गर्नुपर्छ भने फेरि थप्नुपर्छ। अहिलेलाई चाहिँ पार्सल्समा मस्ट नट ह्याभ ग्याप र मस्ट नट ओभरल्याप दुईटा रुल यसरी एड गरौँ। एड भइसकेपछि नेक्स्ट गर्नुहोस्। यसले समरी देखाउँछ तपाईँको टोपोलोजीको नाम पार्सल टोपोलोजी हो, टोलरेन्स 1 मिलिमिटरको छ होइन, त्यस गरी दुईटा रुल छ भनेर आयो। यदि तपाईँको केही बिग्रा जस्तो लाग्यो भने ब्याक गरेर मिलाउन सकिन्छ है। अब यो हजुर ब्याक एड रुल गर्ने, यहाँबाट लिने अनि गर्ने। अब कुनै रुल चाहिँ हटाउनु छ भने सेम क्लिक गर्यो, रिमुभ गर्यो होइन। थप्नु पर्यो भने एड रुल गर्यो। मस्ट नट ह्याभ ग्याप रुल कुन हो, मस्ट नट ओभरल्याप विथ कुन हो, मस्ट नट ह्याभ ग्याप चाहिने रहेछ। मस्ट नट ह्याभ ग्याप चाहिँ ओके भन्ने भयो त टोपोलोजी बन्छ है। द न्यू टोपोलोजी हेज बिन क्रिएटेड, वुड यु लाइक टु भ्यालिडेट नाउ भन्छ। अहिले भ्यालिडेट गर्ने हो भने यो आर्कमा फसिन्छ है, त्यही भएर अहिलेलाई मैले नो गरेँ। अनि यहाँ हेर्नु त पार्सल टोपोलोजी भनेर आउँछ, पार्सल टोपोलोजी भन्ने आयो। अब त्यसरी नै हेर्नु त नो गर्नु। अब हामीले कन्स्ट्रक्सन टोपोलोजी पनि बनाउँछौँ, फिचर डाटा सेटमा बनाउँछौँ। त्यही भएर भ्यालिडेट डाटालाई क्लिक, राइट क्लिक, न्यू टोपोलोजी, नेक्स्ट गर्नुहोस्। टोपोलोजीको नाम मैले के लेख्ने भने कन्स्ट्रक्सन टोपोलोजी लेख्छु, त्यही भएर CONSTRUCTION टोपोलोजी नेक्स्ट गर्नुहोस्। अनि चेक कन्स्ट्रक्सन अनि नेक्स्ट गरेँ मैले, नेक्स्ट गरेँ, एड रुल गरेँ। मस्ट नट ओभरल्याप है, घरहरू मस्ट नट ओभरल्याप, मस्ट नट ओभरल्याप उयो छैन है, मस्ट नट ओभरल्याप ओके गर्नुहोस्। त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्। हेर्नु त एउटा रुल भयो कन्स्ट्रक्सन टोपोलोजी अनि फिनिस गर्नुहोस्, नो गर्नुहोस्, कन्स्ट्रक्सन टोपोलोजी भनेर आउँछ। हामीले चाहिँ के गर्यो भन्दाखेरि टोपोलोजी बनायौँ र सम्बन्धित लेयर अनुसारको चाहिँ टोपोलोजीको रुलहरू के चेक गर्ने पनि एड गरिसक्यौँ है। तर रुल बनाए पनि रुल चाहिँ होइन भ्यालिडेट गरेको छैन भन्नाले होइन, त्यसलाई चाहिँ फलो गरेको छ कि छैन भनेर चेक गर्न बाँकी छ। अनि छैन भने चाहिँ त्यसलाई के गर्नु पर्यो, मिलाउनु पर्छ। त्यो इरर हो, मिलाउनु पर्यो। जसको लागि हामीले के गर्छौँ त भन्दाखेरि आर्क म्यापमा काम गर्छौँ। आर्क क्याटलगमा पनि यसरी यहाँ माथि हेर्दै जानुभयो भने यो आर्क म्याप देखिन्छ, लन्च आर्क म्याप।
यसलाई क्लिक गरेर लन्च गरे पनि हुन्छ या त तपाईहरुको टास्क बारमा भएको आर्क म्यापलाई खोले नि हुन्छ जहाँबाट खोले पनि एउटै कुरा हो लन्च आर्क म्याप गर्नुस् आर्क म्याप खोल्नुस् अनि आर्क क्याटलगलाई बन्द गर्नुस् ल आर्क क्याटलग बन्द गर्नुस् आर्क म्याप खोल्नुस् खुलेपछि ओके गर्नुस् एम्प्टी आर्क म्याप नै काम गर्छ हामीले अहिले हैन अब हामीले टोपोलोजी भ्यालिडेट गर्नु छ त्यही भएर यो एड डाटामा जानु त पार्सल टोपोलोजी पहिला भ्यालिडेट गर्न सिकाउँछु है मैले हजुर पहिलाको बन्द गर्नु छ आर्क क्याटलग बन्द गर्नु ल यता हेर्नु त आर्क म्याप खुलेपछि है यो खाली आर्क म्याप भयो यसमा एड डाटा बटन थिच्नु त्यसपछि हेर्नु त भ्यालिडेट डाटा भित्र जानु त ठ्याक्क अघि बनाएको टोपोलोजी पनि देखिन्छ है हामीले बनाएको पार्सल टोपोलोजी र कन्स्ट्रक्सन टोपोलोजी देखियो नि है अब हामीले अहिले पार्सल टोपोलोजी भ्यालिडेट गर्नु छ त्यही भएर पार्सल टोपोलोजीलाई क्लिक गर्नुस् अनि एड गर्नुस् अनि डु यु वान्ट टु हैन एड द लेयर दैट पार्टिसिपेट इन द पार्सल टोपोलोजी भन्छ है भन्नाले पार्सल टोपोलोजीको चेक गर्नलाई चाहिने डाटा पनि एड गर्ने हो भन्छ लेयर गर्नै पर्छ त्यसैले यस गर्दिनु ल हेर्नु त अब यसमा हेर्नु है पार्सल टोपोलोजी र चेक पार्सल भयो है पार्सल टोपोलोजी भए पनि यसले के गर्छ त अघिको रुल भोइलेट गरेको छ भने चेक पार्सलमा कहाँ रुल भोइलेट भएको छ त्यो रातो गरेर देखाउने हो है पोइन्ट एरर छ भने यस्तो एरर देखिन्छ लाइन एरर छ भने यस्तो र पोलिगन एरर एरिया एरर छ भने यसरी रातो गरेर देखाउँछ हैन अब पहिला भ्यालिडेट गर्न बाँकी छ त्यही भएर एररहरु देखाएको छैन या त कुनै बेलामा चाहिँ सिधै या रातो पनि देखाएको हुन सक्छ त्यो रातो देखाउनु भनेको एरर हो र त्यो एररहरुलाई हामीले मिलाउनु पर्छ कसरी मिलाउने भनेर सिक्दैछौँ है त्यही भनेको चाहिँ ग्याप भएको र ओभरल्याप भएको पार्सलहरु मिलाउने कामहरु गर्दैछौँ है एडिटरमा जानु अनि स्टार्ट पर्खिनु एकैछिन यो खाली ठाउँमा जानु है अनि टोपोलोजी टुलबार पहिला एड गर्नुस् राइट क्लिक गरेर टोपोलोजी टुलबार एड गर्नुस् यसरी टोपोलोजी भन्ने टुलबार आउँछ टोपोलोजी टुलबार मैले यतापट्टि राखे आफूले कहाँ राख्नु भएको छ याद गर्नु होला टोपोलोजी टुलबार एड गर्नु है त्यसपछि एडिटरमा जानु स्टार्ट एडिटिङ मोडमा जानु अघि नै मैले पहिले पनि भनिसकेँ यो मुभ टुल हो हानिकारक छ त्यसैले गर्दाखेरि सेलेक्ट एलिमेन्ट टुलमा जानु होला ठीक छ त्यसपछि यहाँ हेर्नु त यो टोपोलोजी टुलबारको सबै टुल्सहरु एक्टिभ भयो हेर्नु अघि यो सबै डिम थियो है हैन हेर्नु त स्टप एडिटिङ गर्छु मैले हेर्नु त यो टोपोलोजीको केही पनि चल्दैन टुलबार एड गरे केही पनि चल्दैन भनेर फेरि बस्नु होला एडिटरको स्टार्ट एडिटिङ मोडमा हुनुपर्छ टोपोलोजी टुलबार चल्नलाई त्यही भएर एडिटरमा गएर स्टार्ट एडिटिङ गर्नु सबै टुलहरु एक्टिभ भयो टोपोलोजी टुलबारको अघि नै भने जस्तै सेलेक्ट एलिमेन्ट टुल लिए अब यहाँ तपाईले हेर्नु त टोपोलोजी टुलबारमा पार्सल टोपोलोजी हुन्छ है यता दायाँ तर्फ जाँदै गर्नु टुलहरुको नाम आफै आउँछ है म्याप टोपोलोजी छ टोपोलोजीको एडिट टुलहरु छ हुँदै हुँदै जान्छ यसरी भ्यालिडेट टोपोलोजी इन स्पेसिफाइड एरिया भ्यालिडेट टोपोलोजी इन करेन्ट एक्सटेन्ट अनि भ्यालिडेट एन्टायर टोपोलोजी भनेर छ है हेर्नु है यसमा भ्यालिडेट टोपोलोजी इन स्पेसिफाइड एरिया भनेको चाहिँ यति जस्तो मैले यसरी बनाए भने यो डब्बा भित्र मात्र मिलेको छ कि छैन चेक गर्छ हेर्नु त अब यति चेक गरे यहाँ रातो छैन भन्नुको मतलब के भयो पार्सलहरु बीचमा ग्याप पनि छैन ओभरल्याप पनि छैन यहाँ हेर्नु त छैन अब यहाँ हेरे मैले हेर्नु त देखाए नि हैन ग्याप भनेर तर यो ग्याप यतापट्टिको है त्यो जुन हुन्छ नै हैन ल यसरी गरे हेर्नु त कहाँ छ हेररी रातो गरेर देखाए नि हैन अब अर्को भनेको भ्यालिडेट टोपोलोजी इन करेन्ट एक्सटेन्ट भनेको चाहिँ मानौ मैले यसरी अन गरे यति करेन्ट एक्सटेन्ट भनेको अहिले यति डाटा देखिरहेको छ है यो देखिरहेको जतिमा त्रुटि छ कि छैन चेक गर्ने हो भने भ्यालिडेट टोपोलोजी इन करेन्ट एक्सटेन्ट हेर्नु त यहाँ पनि भएर आयो नि अनि यहाँको एरर पनि देखाए ठीक छ त्यसपछि अन्तिम भनेको भ्यालिडेट टोपोलोजी एन्टायर टोपोलोजी भनेको चाहिँ पार्सलको सबै डाटा यो लेयरमा भएको पुरै डाटामा चेक गर्छ यसले पुरै डाटामा चेक गर्छ यसरी भ्यालिडेट एन्टायर टोपोलोजी गर्नु सबैमा गर्ने हो भनेर सोध्छ अलिकति टाइम लाग्छ धेरै डाटा भयो भने थोरै डाटा भयो भने लाग्दैन यस गर्नुस् हेर्नु त
पुरै डाटाभरि कहाँ त्रुटि छ भनेर आयो। रातो नीलो पहेँलो रातो भएर आउँछ है। जुन जुन रातो देखाएको छ तिनीहरू चाहिँ तपाईँको त्रुटिहरू हुन्। यो रातो एरर्सहरूलाई चाहिँ हामीले मिलाउनु छ है। तपाईँले अब यहाँ एरर क्याच गर्नुभयो, भेटाइसक्नुभयो छ भनेर, अब मिलाउनु छ। यहाँ तपाईँले टोपोलोजी टुलबारको राइटमा है अन्तिममा चाहिँ एरर इन्स्पेक्टर भन्ने देख्नुहुन्छ है। एरर इन्स्पेक्टर होइन, एरर समात्ने एरर इन्स्पेक्टर खोल्नुभयो भने यसरी यहाँ बक्स आयो भने पनि तपाईँलाई कहाँ ठिक लाग्छ उपयुक्त ठाउँमा राख्नु है। यसरी ल एरर इन्स्पेक्टर आयो होइन। यसमा हेर्नु त सर्च नाउ गर्नुभयो भने एररहरू कहाँ छ देखाइरहेको हुन्छ होइन। तपाईँले यदि सानो भाग गरेर एरर चेक गर्छु भन्यो भने यसरी जुम गर्दै यसरी सर्च गरे पनि हुन्छ। यसले गर्दाखेरि हेर्नु त यो भागमा भएको एरर मात्र आउँछ होइन। बुझ्नुभयो नि होइन। यसरी है सर्च नाउ गऱ्यो भने अब यसरी पुरै देखिने गरेर राख्नुभयो र सर्च नाउ गर्नुभयो भने यहाँ देखिने जतिको एरर आउँछ। ल यता 3टा छ भनेपछि यो धेरै कम हो। यतिको हुनु भनेको राम्रो डिजिटाइजेसन हो है। अनि हामीले टोपोलोजी टुल्सहरू युज गरेका छौँ नि त, अटो कम्प्लिट कट पोलिगन टास्कहरू युज गर्यो भने एररहरू कम आउँछ। तै पनि अलिअलि आउँछ, आउँदै आएन भने झन् राम्रो भयो है। जस्तो कि यहाँ हेर्नु त यो एरर टुल हो त, हेर्नु है। क्लिक गरेपछि के भएको छ हेर्नु त, ब्ल्याक भएको छ नि हेर्नु त। क्लिक गरेपछि त्यो सम्बन्धित एरर चाहिँ के हुन्छ, हाइलाइट भएको जस्तो कालो भएर हुन्छ, देखियो। अनि त्यसपछि कुन रुल भोइलेट गरेछ भन्ने कुरा पनि यहाँ आउँछ हेर्नु त। मस्ट नट ह्याभ ग्याप छ, यो पनि कुन हो त, मस्ट नट ह्याभ ग्याप। यो चाहिँ मस्ट नट ओभरल्याप। एकतिर चाहिँ अलिकति ग्याप भयो, अर्कोतिर चाहिँ खप्या रहेछ भन्ने बुझ्यो है। अब मानौँ अब तपाईँलाई कहिलेकाहीँ एउटा रुल एकपटकमा चेक गर्न मन लाग्यो, पहिला म ग्याप भएको मिलाउँछु अनि मात्र ओभरल्याप मिलाउँछु एक किसिमको रुलको भने यहाँ हेर्नु त मस्ट नट ओभरल्यापको सर्च गर्छु, मस्ट नट ओभरल्यापको मात्र देखाउँछ, मस्ट नट ओभरल्यापलाई मिलाउँछु होइन। अनि फेरि अब मस्ट नट ह्याभ ग्यापको मात्र मिलाउने हो भने सर्च नाउ गर्छु, मस्ट नट ह्याभ ग्यापको मात्र रिपोर्ट गर्छ। या तपाईँलाई सबैको गर्ने हो भने एरर फ्रम अल रुल्स गर्नु अनि सर्च नाउ गर्नुभयो भने सबै रुलको एरर देखाउँछ है। अब यहाँ हेर्नु है, पहिलोवाला देखाएँ मैले। यहाँ हेर्नु त मस्ट नट ह्याभ ग्याप आयो। ग्याप कहाँ छ भनेर भन्नु त यसमा यो बाहिरको ग्याप हो कि होइन। यो आइल्यान्ड म्याप हो। आइल्यान्ड म्यापमा अब यो बाहिरपट्टि त के हुन्छ, ग्याप हुनेरै भयो नि होइन। जिआइएसले त यो ग्याप मान्ने नै भयो, तर यो के हो त हुनुपर्ने ग्याप हो, हुन्छ नै भन्ने भयो है। भनेपछि यो एक्सेप्सन हो होइन, एक्सेप्सन हो। त्यसैले गर्दाखेरि चाहिँ यसलाई मिलाउन सकिँदैन कि यहाँ दायाँतिर पार्सल बनाइ गर्ने क्या हो, मिल्दैन नि होइन। त्यसैले यसलाई चाहिँ राइट क्लिक गरेर मार्क एज एक्सेप्सन गर्ने। कुनलाई हेर्नु है, बाहिरकोलाई मात्र, यो मात्र, यिनीहरूलाई होइन नि। यहाँ भित्र त ग्याप र ओभरल्याप हुनु हुँदै भएन नि। यो चाहिँ के त नक्साको बााउन्ड्री सिद्धिएपछि त ग्याप हुने भयो नि त किता नहुने कारणले। त्यसैले यो बाहिरकोमा चाहिँ राइट क्लिक गरेर मार्क एज एक्सेप्सन गर्नु, ठिक छ। भनेपछि यहाँ बाहिरपट्टिको ग्याप भनेको हुँदै ग्याप हो भन्न खोजेको। अब त्यसपछि अर्कोतिर गएँ है त, मस्ट नट ह्याभ ग्याप राइट क्लिक गरेँ, जुम टु गरेँ भने ठ्याक्क त्यो ठाउँमा जुम हुन्छ। यसरी क्लिक गरेर राइट क्लिक गरेर जुम टु गरेँ भने ठ्याक्क त्यो त्रुटि भागमा जुम भएर आउँछ। हेर्नु त, क्लिक गरेँ राइट क्लिक गरेँ जुम गरेँ, हेर्नु त यसमा के भन्यो, मस्ट नट ह्याभ ग्याप भन्यो है। अब ग्याप रहेछ, यसलाई मैले यसरी यसमै राखेँ र आउटलाइन चाहिँ अब यसमा हेर्नु त मैले जुम गर्दै जान्छु, ग्याप छ र जस्तो लाग्छ। हेर्नु त ग्याप रहेछ नि होइन, यहाँ ग्याप रहेछ नि त है। जुन चाहिँ के छ त 1 मिलिमिटर भन्दा ठुलो छ, 1 मिलिमिटरसम्म भाग है यो एरर रिपोर्ट गर्दैन थियो होइन। हो अब त्यसपछि हेर्नु त यो ग्याप भएको ठाउँमा त हामीले के हुन्छ विकल्प, किताब बनाउने होइन र। खाली भएको छ भने त्यो ठाउँमा किताब बनाउने। अनि यो सानो किता जुन छ यसमा होइन है क्लिक गरेँ, के गर्न सकिन्छ भन्ने कुरा यो एरर हटाउनलाई राइट क्लिक गर्दा अप्सन देखाउँछ। हेर्नु त क्रिएट फिचर भनेपछि त्यो ठाउँमा के बनाउने त, किता बनाउने सानो है, क्रिएट फिचर गर्नु। हेर्नु त बन्यो। तर यसले समस्या के हुन्छ भन्नु त, यस्तो सानो पोलिगनको पार्सल हुन्छ त हुँदैन नि। त्यो भाग के हुन्छ भन्नु त, कि त बायाँपट्टिको किताको हो कि त दायाँपट्टिको किताको हो, कुन चाहिँ पट्टिको भाग हो भन्ने कुरा चाहिँ चेक गरेर
यतापट्टि मर्ज गर्ने कि उतापट्टि मर्ज गर्ने काम चाहिँ आफैले गर्नुपर्छ। नत्र के हुन्छ यत्रो सानो पोलिगन पनि बस्छ है। त्यो थाहा पाउनलाई हामीले के गर्नुपर्छ त स्केलिङ गरेर राखेको इमेज एड गर्नुहोस् ताकि तपाईँले चाहिँ सही डिसिजन लिन सक्नुहुन्छ। एकातर्फ मर्ज गरे त पुग्छ तर अतापट्टिको मर्ज गर्ने भन्ने कुरा चाहिँ बेटर डिसिजन मेकिङको लागि चाहिँ हामीले के गर्नु पर्यो त स्केलिङ गरेको फ्री सिट नक्सा पनि हाल्ने। त्यसले गर्दाखेरि तपाईँलाई आइडिया हुन्छ। हेर्नु है कतापट्टि एड गर्दा ठिक हुन्छ। जस्तै हेर्नु त यो भाग सानो रहेछ त्यही भएर जता गरे नि हुन्छ जस्तो छ है। तर पनि हेर्नु त गाडा यतापट्टि छ भनेपछि यहाँ हेर्नु त यसलाई हलो पनि गर्नुहोस्। यिनीहरू कुरा त मैले भनिराख्नै पर्दैन है। अब ओके निकै सानो छ जता गए पनि हुन्छ है। त्यही पनि डार्कवाला यतातिर छ है यतातिर। त्यही भएर यो सानोलाई चाहिँ मैले उता लेफ्टकोमा मर्ज गरिदिन्छु। बुझ्नुभयो नि है। हेर्नु त यसरी हेर्नु त यतापट्टि डार्क छ भनेपछि यो भाग यता ल्याएर त झन् भएन। खासमा हामीले यहाँ बिच यतातिर चाहिँ डिसाइड गर्नुपर्ने भनेपछि यो जुन अहिले बनाएको सानो किताबको भाग चाहिँ माथितिर मर्ज गर्दा हुन्छ भन्ने कुरा चाहिँ यसरी आफैले मेहनत गरेर डिसाइड गर्नु पर्यो। इमेज हेरेर पनि सहयोग हुने भयो। यसरी क्लिक गर्छु अब मैले। हेर्नु त यो सानो भाग यो दुईटा यसरी अघि बनाएको भाग चाहिँ अब मैले माथिकोमा मर्ज गर्छु। हेर्नु त माथिकोमा गएर एडिटरमा गएर यसरी मर्ज गरिदियो भने हुन्छ है। ओके गर्नुहोस् भइहाल्यो ठिक छ। अब त्यसै गरी यहाँ हेर्नु त जुम टु गरेँ मैले ओभरल्यापको केस आयो। हेर्नु त यहाँ ओभरल्यापको केस आयो होइन। यो ओभरल्यापको केस भनेको चाहिँ फेरि के गर्न सकिन्छ होला भन्नु त ओभरल्यापको केसलाई मिलाउनलाई। ओभरल्याप भयो भने के गर्नु सकिन्छ हेर्नु त यति भाग चाहिँ के भएको माथिको किताबमा पनि यही भाग छ तलको पनि यही भाग छ भनेपछि के गर्नुपर्छ कुनैबाट घटाउनुपर्छ होइन र। कुनैबाट त्यो भाग चाहिँ घटाउनुपर्छ यसरी छ भने। जस्तै कि ओभरल्याप भएकोतिर मैले यसरी जुम टु गरेँ यति भाग चाहिँ दुईटै किताबतिर पर्या रहेछ कहिले काहीँ तिनवटामा पनि हुनसक्छ है। भनेपछि एकातिरकोबाट सब्ट्र्याक्ट गर्नुपर्छ। यसरी सब्ट्र्याक्ट गरेँ मैले भयो। हेर्नु त अब यहाँ हेर्नु त अब तपाईँको भ्यालिडेट गर्नुभयो भने एररहरू चाहिँ हुँदैन। ल अनि लास्टमा चाहिँ कुनै पनि एरर नदेखिएपछि हेर्नु त अब मेरोमा हेर्नु त मैले भ्यालिडेट एन्टायर टोपोलोजी गरेँ यस गरेँ होइन कुनै पनि एरर देखाएन है। त्यसको मतलब सबै मिल्यो। अब एडिटरमा गएर सेभ एडिट गर्नुपर्छ है। नत्र भने अघि मिलाएको चिज सब हराउँछ। सेभ एडिट गर्नुहोस् अनि स्टप एडिटिङ गर्नुहोस्। अब के भयो त भन्दाखेरि तपाईँको चेक पार्सल भन्ने लेयरमा कुनै पनि ग्याप पनि छैन ओभरल्याप पनि छैन। यसरी चाहिँ अब पार्सलको डाटा